हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को प्र्याक्टिकल कोर्समा। र आज हामीले चाहिँ विन्डोज 10 मा कसरी हामीले फाइलहरूलाई म्यानेजमेन्ट गर्ने त, फाइलहरूलाई फोल्डरहरूलाई अर्गनाइज कसरी गर्ने त्यसका बारेमा जान्ने छौं। फाइल फोल्डर अर्गनाइज गर्नु भनेको चाहिँ सबैलाई मिलाएर राख्नु हो के, हैन? कपी गर्नु, मुभ गर्नु, हैन? एक ठाउँको कुराहरू अर्को ठाउँमा राख्नु, नामहरू चेन्ज गर्नु, सबैले नाम अनुसार एक ठाउँमा राख्नु, साइज अनुसार, हैन? टाइप अनुसार सबैलाई एक ठाउँमा चाहिँ मिलाएर राख्ने काम नै हाम्रो अर्गनाइज हो के। र बेसिकली हामी चाहिँ आजको मेजर टार्गेट रहेको छ फाइल र फोल्डरहरूलाई अर्गनाइज गर्ने। त्यसको लागि हामीले चाहिँ फाइल एक्सप्लोरर भन्ने सफ्टवेयर चाहिँ युज गर्छौं। तपाईहरुलाई चाहिँ मैले फाइल एक्सप्लोररको बारेमा हिजो नै सबै डिटेलमा भनिसकेको छु है। यदि फाइल एक्सप्लोरर बारेमा थाहा छैन भनेदेखि प्लिज यो भन्दा अगाडिको भिडियो हेर्नु होला है, अनि मात्र यसमा आउनु होला। र त्यति मात्र हैन, हामीले अरु सिक्ने भनेको चाहिँ कसरी हामीले मेनुहरू, रिबनहरू चाहिँ फाइल एक्सप्लोररको शो गर्न सक्छौं, हाइड गर्न सक्छौं, ठीक छ? ल अरु पनि धेरै कुराहरू छन्। हामी थ्योरी भन्दा पनि प्र्याक्टिकल बेसमै जाम र थोरै तपाईहरुले सिलेबसमा भएको कुराहरू पनि लेख्न सक्नुहुन्छ। र यति कुरा जानेर मात्र एक्जाम दिन जानु होला है विन्डोज 10 को, नत्र फेल हुने एकदमै धेरै चान्स हुन्छ नि। हाम्रो ड्राइभको ओभरभ्यू, नेभिगेसन पेनको प्रिभ्यू पेन छ, मेनु र रिबन, अनि हाम्रो भ्यू एन्ड एडिटिङ फाइल प्रोपर्टिज। पहिला हामी यति कुरा सिकौं, त्यसपछि हामी कपी गर्ने, डिलिट गर्ने, नाम चेन्ज गर्ने, हैन? सबैलाई मिलाएर एक ठाउँमा राख्ने, त्यो सबै कुराहरू चाहिँ हामी बिस्तारै हेर्दै जानेछौं। केही गाह्रो कुरा हैन। सुरुमा हामी फ्यामिलियर हौं न त फाइल एक्सप्लोररमा हाम्रो के अप्सन दिएको हुन्छ भनेर। किनकि कति मान्छेलाई फाइल र फोल्डर त थाहा हुन्छ, तर साइडमा के कुरा दिएको हुन्छ भन्ने कुरामा एकदमै कन्फ्युजन भइरहेको हुन्छन् है। त्यो कुरा हामी क्लियर गर्दै जानेछौं। ल यो चाहिँ हाम्रो एउटा नर्मल डेस्कटप भयो। माथि डेस्कटप पार्ट जुन हाम्रो वर्किङ एरिया हो, जहाँ हामीले काम गरेको कुराहरू हेर्न सक्छौं। तल भनेको माथि के चलिरहेछ त हाम्रो एज अ समरी हेर्नको लागि बनाइएको हुन्छ है। ल हेर्नु होला, रिफ्रेश गरिराख्नु होला। नेक्स्ट चाहिँ हाम्रो दिस पीसी, यहाँनिर जानु पर्यो है। यसलाई राइट क्लिक अनि ओपन भनेर हुन्छ, वा डबल लेफ्ट क्लिक पनि गर्न सक्नुहुन्छ डाइरेक्ट। दुईटा अप्सन छ, एक त दुईचोटी एउटै बटम थिच्ने, अर्को भनेको लेफ्टतिरको नभएर राइटतिरको बटममा थिचेर ओपन पनि गर्न सक्छौं। तरिका सेम नै हो, केही पनि हाम्रो फरक छैन है। ल हेर्नु होला, यति हाम्रो आयो हैन? तपाईहरुको केही फरक आउन सक्छ है, यो कुरामा आतिनी हैन नि। फेरि तपाईहरुको चाहिँ एज अ सिम्पल यस्तो फर्मेटमा आउन सक्छ है। त्यो डराउनु पर्दैन, म सबै कुरा आज एकदम डिटेलमा सिकाउने छु। अब तपाईहरुलाई ओपन गरेर देखाउँछु। डबल क्लिक ओपन। कसैको यसरी देखिएला, कसैको फरक तरिकाले देखिएला, कसैको यहाँनिर हाम्रो 3, 4, 5 वटा ड्राइभ देखिन्छ। त्यसमा झुक्किने हैन है, त्यो सबै नझुक्किनु होला भनेर आज हामी ती कुराहरुको प्र्याक्टिकल चाहिँ गर्नेछौं है। ल एक त तपाईहरुले दिस पीसीमा डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। अर्को भनेको तल हाम्रो फाइल्स एन्ड फोल्डर भनेर हुन्छ, यहाँनिरबाट तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। दुवै ठाउँबाट चाहिँ ओपन गर्न सक्नुहुन्छ। अनि यहाँ दिस पीसी भनेर हुन्छ, त्यहाँनिर क्लिक गर्नु होला। ल र सिलेबसमा हाम्रो सुरुमा के दिएको छ त, ओभरभ्यू अफ ड्राइभ एन्ड फोल्डर स्ट्रक्चर भनेर भन्दैछ। हाम्रो ड्राइभ भन्ने के हो र फोल्डरको स्ट्रक्चर के हो त, त्यो कुरा जान्न चाहिँ हामीलाई सुरुमा जरुरी रहेछ क्या। अब ड्राइभ भनेको के हो त, त्यो कुरा आउँछ क्या। ड्राइभ भनेको हाम्रो ठाउँ हो जहाँनिर चाहिँ हामीले डाटाहरू राख्छौं के। जस्तै हेर्नु नि, यही सी ड्राइभ भयो, डी ड्राइभ भयो, कसैको EFGH, हैन? यसरी ड्राइभहरू धेरै हुन सक्छ। त्यो ड्राइभ भनेको के हो त, डाटाहरू राख्नको लागि छुट्याइएको ठाउँ हो क्या। र हेर्नु होला है, मैले चाहिँ यसलाई क्लोज गरे। तपाईहरुले यहाँनिर विन्डोज एक्स प्रेस गर्नु होला है, विन्डोज एक्स प्रेस गर्नु होला, वा यहाँनिर
राइट क्लिक गर्न सक्नुहुन्छ। डिस्क म्यानेजमेन्ट भनेर छ है, यहाँ जानु होला। थोरै टाइम लाग्न सक्छ लोड हुन, तर आतिनु पर्दैन। हामीले के हेरिरहेछौँ त अहिले ड्राइभहरूको बारेमा हेरिरहेछौँ है। यहाँनिर हेर्नु होला मसँग दुईटा छ। एउटा मेरो हार्ड डिस्क चाहिँ 238 GB को छ। खासमा यो हार्ड डिस्क हैन, हाम्रो SSD हो। SSD हाम्रो 238 GB को छ। अर्को चाहिँ हाम्रो हार्ड डिस्क चाहिँ 1 TB को छ के, सिम्पली 1000 GB को छ मानौँ न, ठिक छ। ल एउटा हाम्रो SSD, एउटा हाम्रो हार्ड डिस्क छ। अब कुरा आउँछ कि ड्राइभ भनेको के हो के। ड्राइभ भनेको हाम्रो डाटा राख्ने ठाउँ हो। यो हाम्रो हार्ड डिस्कको पनि हुन सक्छ, हेर्नु होला। अर्को भनेको हाम्रो यो सिम्पली के को पनि हुन सक्छ त, पेन ड्राइभ, मेमोरी कार्ड हैन, यी सबैको पनि हुन सक्छ। जस्तो हेर्नु नि यहाँनिर यहाँ हाम्रो सी ड्राइभ हो, यहाँ सी लेखेको छ। अर्को हुन्छ हाम्रो डी ड्राइभ, यहाँनिर डी लेखिएको छ हो। ल अब कुरा आउँछ कि ड्राइभ भनेको के हो है। अझ डिटेलमा बुझ्दाखेरि ड्राइभलाई चाहिँ हामीले एउटा हार्ड डिस्कलाई हामीले मानौँ टुक्रा टुक्रा गर्यौँ है। यहाँ हेर्नु होला, अहिले हाम्रो यो हार्ड डिस्क एउटा मात्र छ क्या, एउटा पार्टमा मात्र छ। मैले यसलाई चाहिँ यसरी टुक्रा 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 बनाएर के गर्न सक्छु त, एकभन्दा धेरै पार्टमा डिभाइड गर्न सक्छु क्या। त्यस्तो केसमा यो ई ड्राइभ होला, एफ ड्राइभ होला, यो जी ड्राइभ होला क्या। हेर्नु होला ड्राइभले के देखाउँछ त, एउटा एरिया देखाउँछ क्या। डाटा त राख्छौँ तर कुन एरियामा राखेको छौँ क्या, हो त्यो एरियालाई नै हामी ड्राइभ भन्छौँ क्या। जस्तो हाम्रो यो सी भन्ने एरिया छ, यो हाम्रो डी भन्ने एरिया छ, ठिक छ। हुन त यहाँ पनि हाम्रो डिभाइड गरिएको छ, तर यिनीहरूमा चाहिँ हाम्रो एरिया असाइन गरिएको छैन क्या। जबसम्म हामीले यिनीहरूमा यो एरिया हो भनेर भन्दैनौँ नि, यो सबै हाम्रो बाइ डिफल्ट हाइड हुन्छ क्या। जब हामीले यिनीहरूलाई एरिया दिन्छौँ अनि यिनीहरूलाई चाहिँ हामीले डिस्प्ले गर्न सक्छौँ है। ल हेर्नु होला, ठिक छ। म हेर्नु होला है, यो हार्ड डिस्कलाई के गर्छु त, म यो मेरो 1000 GB को हार्ड डिस्कलाई म 2 पार्टमा डिभाइड गर्छु। यतातिर म 900 GB मध्ये 800 GB यता राखिदिन्छु, ठिक छ। यसो गरौँ न, 850 GB यहाँ राखिदिउँ र म अरू 30 GB चाहिँ यतातिर राखिदिन्छु है। हुन त 30 GB त खास यतिमा हुन्छ, ठिक छ। हेर्नु होला है, र कतिलाई आइडिया हुँदैन कि हाम्रो यो 30 GB नै किन तपाईँले लिनुभयो, 500 GB 400 GB किन लिनु भएन, त्यसको एन्सर पनि छ है। माथि हेर्नु होला, यहाँनिर यतापट्टिको पार्टमा हेर्नु त, हाम्रो यो हार्ड डिस्कको के छ त, टोटल चाहिँ 931 GB छ, जसमध्ये फ्री भनेको हाम्रो 187 GB मात्र छ क्या, वा 20% फ्री छ। अर्थात् यो टोटल मध्ये हेर्नु होला है, यो टोटल 900 GB मध्ये चाहिँ हाम्रो 80% यति चाहिँ हाम्रो फुल भइसकेको छ। यति पार्ट हामीले चलाउन पाउँदैनौँ क्या। हामीसँग फ्री कति छ त, यतापट्टिको हाम्रो 187 GB चाहिँ फ्री छ क्या हो। र अलवेज हामीले डिभाइड गर्ने भनेको के हो त, फ्री पार्टबाट डिभाइड गर्छौँ क्या। इमेजिन गर्नु तपाईँको रुमलाई, तपाईँले रुमलाई 2 पार्टमा डिभाइड गराउनु भएको छ। जहाँबाट रुम खाली छ त्यहीँबाट त डिभाइड गर्ने हो नि त। यसलाई एज अ रुम मान्नु न। अब रुममा यतापट्टि सामान छ यति पार्टमा, अब सामान भएको पार्टलाई चाहिँ डिभाइड गर्न मिल्यो त, मिलेन नि वाल कसरी यहाँनिर हाल्ने त। हामीले के गर्न सक्छौँ त, जहाँनिरबाट फ्री छ त्यहाँदेखि डिभाइड गर्न सक्छौँ। यहाँ पनि हाल्न सकियो हैन। त्यसै गरी हामीले यहाँबाट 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 जुन पार्टमा पनि डिभाइड गर्न पाइयो, तर फ्री भएको पार्टमा मात्र है। त्यसकारण म चाहिँ 127 GB फ्री रहेछ, मैले चाहिँ 30 GB निकालेँ है। धेरै निकाल्दिनँ, टाइम लाग्छ। ल त्यसको लागि सिम्पली यहाँ हार्ड डिस्कमा आउनु होला अनि राइट क्लिक, ठिक छ। तल हाम्रो श्रिङ्क भोल्युम भनेर आउँछ क्या, वा यहाँनिरबाट चाहिँ कति स्पेस छुट्याएर फाल्ने त,
अर्थात् हाम्रो कति स्पेस लिएर चाहिँ अर्को ड्राइभ बनाउने मैले श्रिङ्क गरेँ। हेर है, थोरै बेरमा हाम्रो सकिहाल्छ, के गाह्रो कुरो छैन। त्यही स्पेस कति चाहिएको हो त्यति जिबी असाइन गर्ने हो, अनि हामीले लेखेर चाहिँ ओके मात्र गरिदिने हो क्या। त्योभन्दा एक्स्ट्रा केही पनि छैन। ल हेर है, अब उसले भन्दैछ कति एमबी चाहिँ फ्री गराउने। ल यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है। जस्तै मलाई चाहिँ कति एमबी सोधेको छ। ल मानौ न मलाई चाहिँ 30 जिबी वा 20 जिबी वा 30 जिबी 35 तपाईँले कति चाहिएको छ क्यालकुलेटर निकाल्ने। ठिक छ। ल र सबैले क्यालकुलेट गर्न त आउँछ होला होइन। जस्तो मलाई चाहिँ ल 25 जिबी चाहिएको छ। 1 जिबी बराबर हाम्रो 1024 एमबी हुन्छ। भनेपछि 25 जिबी भनेको कति एमबी हुने रहेछ त हाम्रो 25600। ल 25 जिबी मैले पेस्ट गरेँ है। ए 25,600 एमबी। ल हेर्नु होला है, पेस्ट दिएन भनेदेखि तपाईँले यहाँनिर भ्यालु हेरेर पनि टाइप गर्न सक्नुहुन्छ। ल श्रिङ्क गरेँ है। ल भोल्युम यु सिलेक्टेड टु श्रिङ्क मे बी करप्टेड। ल मेरो चाहिँ यो भोल्युम चाहिँ करप्टेड रहेछ है। ठिक छ, केही छैन, थोरै बेर पर्खनु होला। मैले एकचोटि अझ ट्राई गर्छु। श्रिङ्क भोल्युममा जाने, हेर्नु होला है। तपाईँहरूले चाहिँ ट्राई गरेर हेर्नु होला। यसमा चाहिँ मेरो थोरै प्रब्लम देखाएको छ। म फेरि यसलाई एकचोटि राम्ररी इन्सर्ट गर्छु। ठिक छ, म यसमा भएको इररहरू पनि सल्भ गर्न तपाईँहरूलाई सिकाउँछु है। दिस पिसीमा जानु होला। अनि यो थियो हाम्रो होइन एक्सटर्नल हार्ड डिस्क। ल यहाँनिर राइट क्लिक, अनि तपाईँहरूको यहाँनिर प्रोपर्टिज भनेर हुन्छ है। र यहाँ हाम्रो टुल्स भन्ने ट्याबमा हुन्छ। यहाँनिर छ कि इररहरूको लागि चाहिँ चेक गर्छ क्या। यहाँनिर चाहिँ चेकिङ गर्ने काम गर्छ। स्क्यान एन्ड रिपेयर ड्राइभ भनेर तल दिएको हुन्छ, हेर्नु होला। म तपाईँहरूलाई चाहिँ सबै स्टेपहरू लाइन बाई लाइन सिकाइदिन्छु। यदि हार्ड डिस्क यसरी करप्ट भएको छ भनेदेखि तपाईँहरूले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त रिपेयर गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा सुरुमा हामीले गर्ने भनेको चाहिँ कुन ड्राइभ बिग्रेको छ त्यसलाई चाहिँ राइट क्लिक, अनि तल प्रोपर्टिजमा जाने। अर्को छ टुल्स हो। यहाँ जेनरलमा होला, कुनै बेला सेक्युरिटीमा होला। हामी टुल्स खोजेर टुल्समा जानु पर्यो। हाम्रो चेक फर इरर भनेर छ। ल यहाँ चेक गर्ने, अनि स्क्यान एन्ड रिपेयर ड्राइभमा गर्ने। तर एकचोटि चाहिँ तपाईँहरूले आफ्नो डाटाहरू ब्याकअप लिनु होला है। किनकि तपाईँहरूको डाटामा चाहिँ कहिलेकाहीँ चाहिँ खराबी भएको कारणले चाहिँ त्यो डिलिट हुनसक्छ है रिपेयर गर्ने बेला। ठिक छ, यहाँनिर स्क्यान एन्ड रिपेयर ड्राइभ गर्न सक्नुहुन्छ है। ठिक छ। ल मैले चाहिँ अहिले क्यान्सल गरेँ, मैले चाहिँ डाटाहरू ब्याकअप लिएको छैन। ठिक छ, तपाईँहरूलाई चाहिँ एज अ आइडिया भयो होला। ठिक छ, म अर्को मेरो यो डिफल्ट ड्राइभलाई चाहिँ म 2 पार्टमा डिभाइड गरेर तपाईँहरूलाई चाहिँ सिकाइदिन्छु। ल यहाँनिर राइट क्लिक गर्नु होला, डिस्क म्यानेजमेन्ट। मेरो तलवाला ड्राइभ चाहिँ करप्टेड रहेछ है। हामी करप्ट नभएको ड्राइभलाई फोकस गरौँ अब। ल जुन हाम्रो यहाँ ड्राइभ दिएको छ नि हो, यहाँ सी ड्राइभमा चाहिँ हाम्रो टोटल कति स्पेस रहेछ हाम्रो 236.9 जिबी रहेछ, जसमध्ये हाम्रो 33 जिबी चाहिँ फ्री रहेछ क्या। यतापट्टिको हाम्रो 33 जिबी फ्री रहेछ। ल यसबाट चाहिँ हामी 2 जिबी चाहिँ निकालौँ न। जति जिबी निकाल्दा पनि हुन्छ। मसँग थोरै स्पेस भएको कारणले मैले चाहिँ 2 जिबी निकालेँ है। यसको लागि केही गर्नु पर्दैन, सिम्पली यसमा राइट क्लिक, श्रिङ्क भोल्युम। थोरै टाइम लाग्छ है, एकदमै थोरै टाइम लाग्छ। त्यहाँ हाम्रो 10 to 50 सेकेन्डसम्म लाग्न सक्छ है, त्योभन्दा बढी लाग्दैन। यदि तपाईँहरूको कम्प्युटर स्लो छ भनेदेखि केही बढी चाहिँ लाग्न सक्छ है। त्यसमा आत्तिनु पर्ने केही पनि छैन, एकदम धैर्य राख्नु होला है। उसले कोइरिङ गर्दैछ कि। ल मलाई चाहिँ 2 जिबी चाहिएको छ। 2 जिबी भनेको हाम्रो 2048 एमबी हो। ठिक छ, केही बेरमा हाम्रो यहाँनिर 2 जिबी चाहिँ खाली स्पेस आइदिन्छ है। हेर्नु होला,
एकैछिनमा आइहाल्छ है। त्यस्तो डराइराख्नुपर्ने केही जरुरी पनि छैन। ल हाम्रो यसले चाहिँ के गर्दैछ त, यो 236 GB टोटललाई चाहिँ 234 र 2 GB छुट्टा छुट्टै गर्दैछ क्या। यतापट्टि हाम्रो 234 GB, यतापट्टि हाम्रो 2 GB चाहिँ फ्री गर्दैछ। ल थोरै बेर पर्खनु होला, सकिनै लाग्यो। एकैछिनमा सकिहाल्छ, माउस हाम्रो घुमिरहेछ, अर्थात् ब्याकग्राउन्डमा काम भइरहेछ। वेटिङ गर्नु होला भनेर भनेको हो क्या। वेट गर्नु होला, सँगसँगै चियाहरू पनि खान सक्नुहुन्छ है। अनि यो कुरा सकेपछि म तपाईहरुलाई अरु पनि कुराहरू सिकाउँदै जान्छु। जस्तो हाम्रो त्यसपछि छ ड्राइभ एन्ड फोल्डरको स्ट्रक्चर। यी सबै कुराहरू म सिकाउँदै जान्छु थोरै है। यहाँ चाहिँ हाम्रो टाइम लागिरहेछ, यसले अब क्यान्सल गर्न पनि मिल्दैन है। थोरै बेर चाहिँ वेट गर्नु होला, एकैछिनमा हाम्रो काम सकिन्छ। मैले चाहिँ भिडियो केही बेरको लागि पज गरेँ है, किनकि टाइम लाग्न सक्छ। ल 2 GB आयो हैन। थोरै यो चाहिँ मैले चिन्ह लगाएको थिएँ, चिन्हमा त ठ्याक्कै बसेन, तर केही फरक पर्दैन। तपाईहरुले बुझ्नुभयो नि कि हामीले के गर्यौं त। एउटा ठुलो हाम्रो स्पेस थियो, त्यो स्पेसलाई हामीले चाहिँ 2 पार्टमा डिभाइड मात्र गरेको हो क्या। त्यो भन्दा एक्स्ट्रा हामीले केही पनि गरेनौं। ल अब यहाँ सी ड्राइभ छ, डी ड्राइभ छ। नेक्स्ट पार्ट भनेको के हो त, हामीले अब यसलाई पनि हामीले अब एलोकेट गर्न जान्नु पर्यो है। सिम्पली यहाँ जाने, यसलाई राइट क्लिक, यहाँ आएर है, यहाँ आएर गर्ने हैन नि, यो ब्लकलाई राइट क्लिक अनि न्यू सिम्पल भोल्युममा जाने, अनि नेक्स्ट। ल टोटललाई नै गर्नु छ मलाई, मैले टोटललाई नै कुन ड्राइभ दिने त नाम हेर्नु होला। ABEFG छ, सी र डी किन छैन त? सी र डी त पहिले हाम्रो असाइन भइसकेको छ नि त, त्यसकारणले हाम्रो सी र डी चाहिँ रिजर्भ भइसकेको छ। त्यो कुराहरू चाहिँ देखाउँदैन हैन। त्यो भन्दा चाहिँ एक्स्ट्रा कुराहरू सबै छ क्या। कुनै दिन सक्नुहुन्छ, आफ्नो नामको अगाडिको लेटर पनि दिन सक्नुहुन्छ, ठीक छ। ल मैले नेक्स्ट गरे, NTFS राख्नु होला है। नेक्स्ट, फिनिश। ल एकैछिनमा हाम्रो यो ल भइहाल्यो हैन। यस हाम्रो 2 GB भनेर आयो है। ल मैले चाहिँ यसलाई मिनिमाइज गरेँ। अब यहाँ दिस पीसीमा गएर हेर्नु होला है, के आउँछ त, सी ड्राइभ, डी ड्राइभ र एस ड्राइभ। हेर है, ड्राइभ भनेको के रहेछ त, एउटा एरिया रहेछ क्या, वा एउटा कोठा जस्तो रहेछ, जहाँनिर हामीले डाटाहरू राख्न सक्छौं। यो एउटै हार्ड डिस्कलाई, एउटै हामीले स्टोरेज डिभाइसलाई चाहिँ धेरै टुक्रा टुक्रा बनाएर फरक फरक ड्राइभ पनि दिन सक्छौं। वा एज सिम्पली हामीले एउटा हार्ड डिस्कलाई वा एउटा स्टोरेज डिभाइसलाई चाहिँ टुक्रा टुक्रा नपारेर एउटा हार्ड डिस्कलाई एउटा ड्राइभ दिने के, सी ड्राइभ एउटा हार्ड डिस्कलाई, डी ड्राइभ अर्को हार्ड डिस्कलाई, ई ड्राइभ अर्को हार्ड डिस्कलाई, हाम्रो एउटा डीभीडीलाई, अर्को पेन ड्राइभलाई, एउटा मेमोरी कार्डलाई दिन सक्छौं। वा हामीले एउटै हार्ड डिस्कलाई 3 टुक्रा, 4 टुक्रा, 5 टुक्रा, 7 टुक्रा, 10 टुक्रामा डिभाइड गरेर सबैलाई चाहिँ एउटा एउटा ड्राइभ दिन सक्छौं के। त्यो भन्दा एक्स्ट्रा केही छैन। ड्राइभ दिनु भनेको के हो त, एउटा एरिया असाइन गरिदिनु हो क्या। ल हार्ड डिस्कको जुन हाम्रो यति एरिया छ नि, यति एरिया चाहिँ मैले छुट्याइदिएँ 2 GB, 234 GB छुट्याइदिएँ। यो हाम्रो 1000 GB एउटा मात्र छ, यसलाई 2 पार्टमा डिभाइड गर्न सकिन्छ, तर यसमा थोरै हाम्रो करप्सन भएको छ। यसलाई चाहिँ मैले रिपेयर गर्नुपर्छ, 15-20 मिनट लाग्छ। त्यो पछि त तपाईहरुले गर्नु होला। मैले तपाईहरुलाई सिकाइ पनि सकेको छु कि कसरी करप्ट भएको डिभाइसलाई रिपेयर गर्न सकिन्छ। सिम्पली हामीले के गर्नुपर्ने हुन्छ, म एकचोटि अझै रिभाइज गरिदिन्छु। यहाँ जाने, राइट क्लिक, प्रोपर्टिज, टुल्समा, अनि यहाँनिर छ हाम्रो चेक, तल हाम्रो स्क्यान एन्ड रिपेयर भनेर हुन्छ है, ठिक छ। यहाँ गर्नु होला। अब मलाई आधी घण्टा लाउनु छैन, किनकि हामीले अझ धेरै कुरा जान्नुपर्ने हुन्छ, सो मैले यसलाई क्यान्सल गरेँ है। ल अर्को हाम्रो प्र्याक्टिकलमा के छ त, त्यो कुराहरू जानौँ है। नेक्स्ट हाम्रो फोल्डर स्ट्रक्चर जान्नुपर्ने छ, केही गाह्रो होइन। र कतिलाई थाहै हुँदैन कि हाम्रो यो जुन ड्राइभ छ नि, यिनीहरूलाई हाइड पनि गर्न मिल्छ है। म त्यो पनि सिकाइहाल्छु है, ठिक छ। ल जस्तो यो 2 GB लाई के गर्न मन लाग्छ त, हाइड गर्न मन लाग्छ। यसमा राइट क्लिक,
अनि हाम्रो यो चेन्ज ड्राइभ लेटर अर पाथ भनेर छ यहाँनिर जाने ठिक छ। अनि यहाँनिरबाट रिमुभ गरिदिने क्या मैले एस गरिदिएँ हेर्नु होला है यो अहिले युजमा छ त्यस कारण मैले चाहिँ यसलाई पहिले क्लोज गरेँ है ठिक छ। ल थोरै बेर पक्नु होला है एकैछिनमा हाम्रो सकिहाल्छ खासै केही गाह्रो छैन। ल हेर्नु होला अहिले 2 GB त छ स्पेस देखाइरहेछ तर कुनै पनि ड्राइभ छ त छैन नि। यहाँनिर सी छ डी छ हाम्रो यहाँनिर EFGH कुनै पनि छैन क्या। अर्थात् यसमा के भएको हो त हामीले एरिया त छुट्यायौँ तर एरियाको नाम दिएनौँ क्या। एरियाको नाम दिएन भनेदेखि हाम्रो हाइड भएर बस्छ अब देखिँदैन है। तपाईँहरूले अब आएर आफ्नो दिस पीसीमा डबल क्लिक गर्नु होला त्यो 2 GB वाला पार्ट हाम्रो हराएर जान्छ। ल अब साइड बाई साइडै राखौँ न त हामी हेर्नु होला है। अब म के गर्छु त्यो 2 GB लाई राइट क्लिक र चेन्ज ड्राइभ अर पाथ भनेर आउँछु होइन। ल अब एडमा आउनु होला कुन एरिया दिने त ल ई भनेर छ FGH ल मैले यसपालि चाहिँ एल दिएँ है कुनै दिनु हुन्छ मेरो माउस एलमै गयो मैले एलमै हालिदिएँ। ल जेमा आयो जेमै राखिदिएँ मैले ओके केही बेर पक्नु होला हाम्रो आफै असाइन भइदिन्छ। ल दिस पीसीमा आएर हेर्नु होला त के भयो त हाम्रो 2 GB स्पेस आफै जे ड्राइभमा आयो क्या हो। अब तपाईँहरूले कन्सेप्ट बुझ्नु भयो त सिम्पली के रहेछ त ड्राइभ भनेको एउटा एरिया रहेछ क्या जहाँ हामीले चाहिँ एउटा नाम दिएर त्यहाँ डाटाहरू राख्न सक्छौँ र यो एरिया हाम्रो एउटै हार्ड डिस्कको 3-4 वटा पनि हुनसक्छ कुनै बेला एउटा हार्ड डिस्कको एउटा मात्र हुनसक्छ। मेमोरी कार्डमा पनि त्यही रुल हो क्या पेन ड्राइभमा पनि त्यही रुल हो हार्ड डिस्कमा नि त्यही हो SSDमा नि त्यही हो CD DVD ब्लुरे म्याग्नेटो अप्टिकल डिस्क सबैमा त्यही फर्मेट हो क्या। हामीले एउटालाई सिंगल पनि राख्न सक्छौँ एउटालाई हामीले 2-3 टुक्रामा डिभाइड गर्न सक्छौँ। टुक्रा गर्दा पनि त एउटा एरिया हुन्छ नि त। तपाईँको एउटा रुम छ रुमलाई 3-4 टुक्रा बनाउनु भयो के हुन्छ त्यो 3-4 टुक्रा बन्दा पनि त्यो 4वटा टुक्रा सानो सानो बन्छ तर त्यो पनि त एउटा रुम भयो नि त। त्यसै गरी हाम्रो सुरुमा एउटै डिस्क हुन्छ एउटै ड्राइभ हुन्छ त्यो ड्राइभलाई नै हामीले टुक्रा टुक्रा बनाएर अरू ड्राइभ पनि बनाउन सक्छौँ क्या सिम्पल थियो। ल ड्राइभको स्ट्रक्चर त बुझ्नु भयो होइन तपाईँहरूले। नेक्स्ट आउँछ अब हाम्रो फोल्डरको स्ट्रक्चर जुन केही पनि गाह्रो छैन। जस्तै म यो ड्राइभमा आएँ है त यसमा अब राइट क्लिक र न्यू फोल्डर ठिक छ यो फोल्डर बनायौँ। अब यो फोल्डरभित्र पनि हामीले के गर्न सक्छौँ फोल्डरहरू अझै बनाउन सक्छौँ क्या। फरक के हुन्छ त ड्राइभभित्र हामीले एउटा ड्राइभमा अर्को ड्राइभ बनाउँदाखेरि चाहिँ पार्ट छुट्टिन्छ हेर्नु होला है। कतिजनाले बुझ्नु भएन अलि थोरै चाहिँ थ्योरी हामी जानिहालौँ है थोरै छ किनकि यो पछि तपाईँहरूलाई चाहिँ एक्जाममा सोद्धाखेरि एकदमै काम लाग्छ। ल डिस्क म्यानेजमेन्टमा आउनु होला विन्डोज एक्सप्रेस गरेर थोरै बेर हाम्रो लोड भइहाल्छ। ड्राइभमा के हुन्छ त हामीले यदि एउटा ड्राइभलाई चाहिँ अर्को ड्राइभ बनाउन खोज्यो भनेदेखि हाम्रो टुक्रा टुक्रामा डिभाइड भइदिन्छ क्या। जस्तो मैले नि यसमा अर्को ड्राइभ थपेँ भनेदेखि हाम्रो यो टुक्रा टुक्रामा डिभाइड हुनसक्छ है। के हुन्छ त टुक्रा टुक्रामा डिभाइड हुनसक्छ तर मैले फोल्डरभित्र फोल्डर बनाएमा के हुन्छ त त्यो कुरा पनि थोरै हामी जानिहालौँ है। र मैले यो फोल्डर न्यू फोल्डर छ यो फोल्डरभित्र अर्को फोल्डर बनायो भने के हुन्छ थाहा छ तपाईँहरूलाई एउटा ठुलो घरभित्र सानो घर बनाउनु जस्तो हो क्या फोल्डरभित्र फोल्डर बनाउनु भनेको। तर हाम्रो ड्राइभभित्र ड्राइभ बनाउनु भनेको के हो त यसलाई अर्को टुक्रामा डिभाइड गर्नु हो क्या। तर हाम्रो फोल्डरभित्र फोल्डर बनाउनु भनेको के हो त एउटा ठुलो फोल्डर थियो त्यो भित्र हामीले अर्को न्यू फोल्डर बनायौँ हैन। आफ्नो नामको फोल्डर हुनसक्छ साथीको नामको गीतको भिडियोको यसरी हामीले छुट्टा छुट्टै फोल्डर बनाउन सक्छौँ क्या। यो चाहिँ फरक छ है। ड्राइभमा चाहिँ अर्को ड्राइभ थप्दाखेरि
फरक फरक टुक्रामा डिभाइड हुन्छ। तर फोल्डरभित्र फोल्डर थप्यो भनेदेखि हाम्रो यो एउटा ठुलो एरिया माथिबाट छ, ठिक छ। ल त्यसमा चाहिँ हामीले के गर्यौं त भित्रभित्रै अरु कुराहरु बनाइराछौं के। नि हेर्नु न, बाहिरबाट हाम्रो यी न्यू फोल्डर भनेर छ, त्यो भित्र चाहिँ हाम्रो तीनटा छ के। अर्थात बाहिरबाट हेर्दाखेरि एउटा मात्र छ, तर त्यो भित्र हाम्रो तीनटा फरक फरक कुरा राखिएको छ के। एउटा यहाँ छ, अर्को हाम्रो यहाँ छ, अर्को यहाँ छ, हैन, तीनटा तीनटा। तर ड्राइभमा चाहिँ हाम्रो एकैचोटी टुक्रा टुक्रामा डिभाइड भइदिन्छ है। त्यति कुरा हो हामीले जान्नु पर्ने। अर्को हामी सिलेबसमा फोकस गरौँ त नेक्स्ट हामीले जान्नु पर्ने कुरा के रहेछ। अर्को चाहिँ हाम्रो नेभिगेसन पेन, डिटेल एन्ड प्रिभ्यू पेन। ल यति कुरा हामीले जानिहालौं है, जुन हाम्रो लागि एकदमै जरुरी छ। यो नजानी नहुने कुराहरु हुन् है। अब युजिङ नेभिगेसन डिटेल एन्ड प्रिभ्यू पेन। ल सिम्पली दिस पीसी मा जानु होला है। यति गरिसकेपछि प्राय सबैको यस्तै ओपन हुन्छ। अब कसैको यहाँनिर 3 वटा होला, कसैको एउटा होला, कसैको 2टा होला। यो कुरामा फोकस नगर्नु होला है। सिम्पली यो मेनु ओपन भयो भनेर बुझ्नु होला नि तपाईहरु हो। कसैको दिस पीसी मा चाहिँ यसरी क्लिक गरेर चाहिँ हाम्रो यो डकुमेन्ट डाउनलोडहरु चाहिँ ओपन भएको हुन सक्छ। त्यो भन्दा एक्स्ट्रा केही छैन। अब आउँछ जुन हाम्रो साइडमा देखाइएको छ नि यो पार्ट। यो पार्ट हाम्रो के हो त नेभिगेसन पेन हो के। नेभिगेसन भनेको लोकेसन देखाउनु हो के। जस्तो हामीले गुगल म्यापमा लोकेसन हेर्छौं नि हो, त्यसैगरी हामीले आफ्नो फाइलहरु फोल्डरहरु कहाँ छ त्यो लोकेसन हेर्नु नै के हो त हाम्रो यो नेभिगेसन पेन हो। अब यसलाई चाहिँ देखाउने र लुकाउने कुरा आउँछ। त्यसको लागि साइडमा यहाँ भ्यू भनेर छ है। यहाँनिर हाम्रो भ्यू भनेर छ। माथि हाम्रो भ्यू भनेर त्यहाँ क्लिक गर्नु होला है। अब भ्यूमा क्लिक गरेपछि यहाँनिर हाम्रो नेभिगेसन पेन भनेर आउँछ, ठीक छ। अब नेभिगेसन मा चाहिँ के गर्ने त प्रिभ्यू हैन, देखाउने कि नदेखाउने त त्यो कुराहरु आउँछ। अर्को चाहिँ हाम्रो यहाँनिर नेभिगेसन पेनमा के देखाउने त सो अल फोल्डर, सबै फोल्डरहरु ओपन भएर देखायो। अर्को यो साइडमा चाहिँ हाम्रो सो लाइब्रेरीज, लाइब्रेरीहरु के छ हैन, यहाँनिर छ के तल लाइब्रेरी हो यो कुरा भनेको छ। त्यसैगरी अर्को हाम्रो नेभिगेसनमा एक्सपान्ड टु ओपन फोल्डर, यसले चाहिँ हाम्रो सबै कुराहरु चाहिँ ओपन गरेर देखाइदिन्छ के बाइ डिफल्ट। हामीले यहाँनिर खोलिराख्नु पर्दैन। बुझ्नुभयो तपाईहरुले? नबुझेको कुराहरु चाहिँ सोध्नु होला है। सिम्पल छ। सुरुमा यहाँ माथिको भ्यूमा क्लिक गर्ने, त्यो भ्यूमा क्लिक गरिसकेपछि हाम्रो यो नेभिगेसन पेन भन्ने अप्सन आउँछ है। के कुरा देखाउने त यी। अब यो हटाउने मन लाग्छ भनेदेखि नेभिगेसन पेनबाट चाहिँ यो टिक मार्क हटाइदिने हाइड भइदिन्छ है। कति हेर्छौं नि हाम्रो साइडको नेभिगेसन पेन छ नि त्यो नै हाइड भइदिन्छ के। त्यो हाइड भएको छ भनेदेखि र प्राय हाम्रो यसरी चाहिँ आएर बस्दिन्छ यहाँनिर। तपाईहरुको कम्प्युटरमा आएर बाइ डिफल्ट बस्दिरहेको हुन्छ। ला साइडको हरायो भनेर कतिजना चाहिँ कन्फ्युज भइरहेको हुन्छन् के हैन। ला के भयो भनेर सोचिरहेको हुन्छन्, बिग्रियो कि भनेर। वास्तवमा के भएको हो त नेभिगेसन पेन हाम्रो हाइड भएको हो। त्यसको लागि यहाँ लुकेको छ हेर्नको लागि भ्यूमा जाने, भ्यू भनेको हेर्नु त हो नि, क्लिक गर्ने अनि नेभिगेसन पेन चाहिँ यहाँ आएर चाहिँ यहाँबाट टिक मार्क हटेको छ, एकचोटी क्लिक गरेमा टिक मार्क आफै आउँछ। ल अब देखिने भयो नि त। अब के कुरा देखाउने भन्ने कुरा यहाँबाट चाहिँ लाइब्रेरी हटाउन मन लाग्छ। यो लाइब्रेरी अब हट्छ है, हेर्नु होला। तल हाम्रो यो लाइब्रेरी छ नि अहिले, यो लाइब्रेरी हाम्रो हटेर जान्छ है। किनकि म लाइब्रेरी नदेखाउने भन्ने यहाँनिर चुज गरिदिन्छु क्या। थोरै बेर पर्खनु होला। सो लाइब्रेरी वाला पोर्सन चाहिँ मैले हटाइदिएँ है। थोरै बेर पर्खनु होला। ल अब हाम्रो लाइब्रेरी हटेर जान्छ, तर रिफ्रेस चाहिँ गर्नुपर्छ है। ल ठीक छ, रिफ्रेस चाहिँ हामीले एकचोटी गर्नुपर्छ क्या। रिफ्रेस नगरिकन इफेक्ट चाहिँ नदेखिन सक्छ है। ल भयो नेभिगेसन पेन। अब प्रिभ्यू पेन भनेको चाहिँ हाम्रो के कुरा देखाउने त प्रिभ्यूमा, ठीक छ। यता साइडको कुराहरु हुन्छ कि कतिले हेर्नु न बुझ्नु न भइन जस्तो छ। यो साइडमा
यहाँनिर एउटा सानो बार छ कि कतिले हेर्नुभयो कतिले हेर्नु भएन यो साइडमा चाहिँ हाम्रो प्रिभ्यू देखाउँछ क्या जस्तो म कुनै एउटा फोटो ओपन गर्छु है फोटो छ कि छैन मसँग ल अब यहाँ म फोटोमा क्लिक गर्छु साइडमा प्रिभ्यू देखायो कि फोटो छ साइडमा प्रिभ्यू देखाउँछ क्या जस्तै हेर्नु नि यहाँनिर हाम्रो के भयो त साइडमा प्रिभ्यू देखायो क्या ठिक छ ल अब मैले प्रिभ्यू पेनमा हटायो भनेदेखि यो जुन हाम्रो साइटको छ नि साइटको चाहिँ हाम्रो के हुन्छ त हटेर जान्छ है ल हेर्नु होला प्रिभ्यू पेनमा मैले क्लिक गरेँ माथि यता साइडमा म क्लिक गर्छु है यो हाम्रो हटेर जान्छ हेर्नु होला है हट्यो फेरि क्लिक गर्छु प्रिभ्यू देखाउँछ क्या अर्थात् ओपन गर्नुभन्दा अगाडि यसले हामीलाई हिन्ट दिन्छ क्या यहाँनिर यो छ भनेर अब फोटो छ भनेर सानो देखाउँछ ठुलो पनि बनाउन सकिन्छ कुनै ठुलो कुरा हो भने यहाँनिर तानेर ठुलो सानो बनाउन सकिन्छ है ठिक छ भिडियोहरूको पनि देखाउँछ ल भयो होइन अर्को हाम्रो कुन पेन छ त नेभिगेसन डिटेल र प्रिभ्यू पेन अर्को हाम्रो डिटेलवाला पार्ट रहेछ डिटेल भनेको चाहिँ लिस्ट देखाउँछ कि यहाँनिर हेर्नु न डिटेलहरू अघि हाम्रो प्रिभ्यू मात्र थियो अब चाहिँ उसले के देखाउँछ त त्यसको सबै डिटेलहरू देखाउँछ क्या हेर्नु न सबै डिटेलहरू देखाउँछ त्यसको नाम के हो साइज के हो होइन कहिले बनायो कति बाई कतिको हो क्यामेरा कुनले खिच्यो त त्यो सबै कुराहरू देखाउँछ कि यहाँनिर कहिले बनायो कमेन्टहरू सबै कुराहरू देखाउँछ कि डिटेलमा यदि डिटेल मैले लुकाउन मन लाग्यो डिटेल पेनमा क्लिक गरिदिने डिटेल हाम्रो हाइड भयो अब हाम्रो फोटो मात्र देखाउँछ हो ल यसरी के हेर्ने भन्ने कुरा हामीले चुज गर्न सक्छौँ ठिक छ ल हेर्नु होला है नेक्स्ट हाम्रो मेनुज एन्ड रिबन भन्ने अप्सन छ है ठिक छ र अर्को छ हाम्रो भ्यू एन्ड एडिटिङ फाइल प्रोपर्टिज यसो गरौँ न त यी पार्टहरू चाहिँ हामी भोलि कभर गरौँ है आजको तपाईँहरूलाई चाहिँ अलि धेरै नै हेभी भएको हुनसक्छ किनकि धेरै कुराहरू डिटेलमा जान्यौँ नि त र यो पार्ट चाहिँ तपाईँहरूले चाहिँ रिभाइज गर्नु होला मेनु एन्ड रिबनहरू सजिलो छ क्या भर्खर हामीले पढेकै कुराहरू हुन् केही एक्स्ट्रा कुरा होइन क्या जुन हाम्रो माथिको बटम छ नि यो हाम्रो मेनु भयो यति यो हाम्रो मेनु भयो जुन फाइल होम सेयर भ्यू देखाइएको छ र रिबन भनेको त्योभन्दा तलको पार्ट के हाम्रो हो यो हाम्रो रिबन तलको पार्ट यही कुरा हामीले जान्नुपर्ने हो तर अलि डिटेलमा जान्नुपर्ने हुन्छ त्यसको लागि हामी भोलि चर्चा गर्नेछौँ है आजको लागि यति भन्दै मैले बिदा मागेँ र भिडियो हेर्दैकोमा तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ र नबुझेको कुराहरू चाहिँ सोध्नु होला है मैले तपाईँहरूलाई चाहिँ थ्योरी र प्र्याक्टिकल एज अ सिरियली प्यारलली लाँदैछु किनकि कतिलाई प्र्याक्टिकल आउँछ नि थ्योरी आउँदैन बुझ्दैनन् क्या अब प्र्याक्टिकल त गर्छ ल यसरी गर्ने तर किन गरेको थाहै हुँदैन क्या यसको मिनिङ के हो थाहै हुँदैनन् यतिकै हावामा ट्याकटुक चलाएर काम बनाउँछन् है तर हामीले मिनिङ चाहिँ बुझ्नुपर्ने हुन्छ है त्यस कारण यो मिनिङ बुझ्नको लागि भोलि हामी अलि डिटेलमा हेर्नुपर्ने हुन्छ ल यति भन्दा मैले बिदा मागेँ हस्त धन्यवाद है।